Namaste everyone. Welcome to another video of Ideapreneur Nepal. So this is part 4 of our share market series video. This is part 3. Just like I have primary market and IPO. If you are new to the primary market, you can watch that video. आजको भिडियो चाहिँ तपाईलाई अलिकति बढी रोचक लाग्नेछ र अलिकति बढी इन्फर्मेसन चाहिँ तपाईले यो भिडियोबाट पाउनु हुनेछ सो यो भिडियोमा एउटा रिक्वेस्ट चाहिँ म के गर्न चाहन्छु भने शेयर मार्केट भनेको एउटा एकदमै भास्ट टपिक पनि हो र कति जना लाई चाहिँ धेरै क्वेरीजहरु छ यो बारेमा अनि कमेन्ट सेक्सनमा चाहिँ एकदमै धेरै क्वेरीजहरु पनि आइरहेको हुन्छ ज जसलाई त्यो कमेन्टको राइट आन्सर थाहा छ उहाँहरुले चाहिँ प्लीज रिप्लाई गर्दिनु भयो भने पनि नलेज बाड्ने एक्सचेन्ज गर्न सक्ने कुराहरु गर्न सक्ने क्वेरीजहरु राख्न सक्ने त्यसको आन्सर पाउन सक्ने राम्रो प्लेटफर्म पनि बन्छ सो प्लीज यदि तपाईलाई त्यो कमेन्ट्सहरुको क्वेशनहरुको आन्सर थाहा छ भने चाहिँ सही आन्सर थाहा छ भने चाहिँ प्लीज रिप्लाई गर्न चाहिँ लाज नमान्नु होला मैले भ्याएको मैले सकेको जति चाहिँ म रिप्लाई गर्छु त्यो बाहेक पनि कति कुरा मलाई पनि त थाहा हुँदैन कति कुराहरु चाहिँ चेन्जेस तुरुन्त भइ नै रहेको हुन्छ यदि त्यो बारेमा तपाई जानकार हुनुहुन्छ या तपाईलाई थाहा छ भने चाहिँ त्यो कमेन्ट सेक्सनमा रिप्लाई गरेर चाहिँ सबैजनालाई हेल्प चाहिँ गर्दिनु होला अब आईपीओ कसरी भर्ने भनेर चाहिँ लाइभ ट्युटोरियल अब आउँदो आईपीओ एउटा जुन आइरहेको छ जनरल इन्स्योरेन्स कम्पनीको त्यो ट्युटोरियल चाहिँ म आईपीओ रिलीज भएको दिन या त्यसको भोलिपल्ट चाहिँ हालेर चाहिँ बनाउने नै छु है कसरी आईपीओ भर्ने प्रपरली भनेर चाहिँ त्यो एउटा ट्युटोरियल अलग्गै बन्ने छ र आईपीओ मा धेरै क्वेशन चाहिँ के थियो भने आईपीओ मा भरेको शेयर चाहिँ कसरी बेच्ने त भन्दा प्राइमरी मार्केट मा त बेच्न मिल्दैन प्राइमरी मार्केटमा चाहिँ किन्न मात्र मिल्छ त्यो पनि आईपीओ शेयर एफपीओ शेयर र राइट शेयर मात्र आउँछ अब त्यो आको शेयरलाई चाहिँ तपाईले कसरी चाहिँ बेच्ने त भन्दाखेरि चाहिँ तपाई आजको टपिकमा चाहिँ आउनु पर्छ व्हिच इज सेकेन्डरी मार्केट अर्थात दोस्रो बजार र हामीले चिन्ने गरेको छौ यो नामलाई चाहिँ नेप्से भनेर नेपाल स्टक एक्सचेन्ज भनेर चाहिँ यहाँ चाहिँ सम्पूर्ण शेयरको चाहिँ किनबेच हुने गर्छ यो नेप्सेमा जति पनि लिस्टेड कम्पनी छ उनीहरूले पहिला सुरु पब्लिक अफरिङ गर्छ IPO बाट अनि त्यो IPO भएको शेयर चाहिँ अब सर्टेन दिनपछि चाहिँ नेप्सेमा लिस्टेड हुन्छ र प्राइस डिफरेंस हुन जान्छ अनि यहाँ नेप्सेमा लिस्टेड भइसकेपछि चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भइसकेपछि चाहिँ बल्ल त्यो शेयरको किनबेच चाहिँ पब्लिकमा चाहिँ सुरु हुन्छ बल्ल तपाईले यहाँ आएर चाहिँ पहिला IPO मा परेको शेयरलाई चाहिँ बेच्न पाउनुहुन्छ सो आजको टपिक सेकेन्डरी मार्केट र सेकेन्डरी मार्केटमा छिर्नको लागि के चाहिन्छ कसरी चाहिन्छ अनलाइन बाट हुन्छ कि हुँदैन विदेशमा बसेर हुन्छ कि हुँदैन कतिवटा डीमैट अकाउन्ट चाहिन्छ या के चाहिन्छ त्यो सबै इन्फर्मेसन चाहिँ आजको भिडियोबाट चाहिँ तपाईहरुले पाउन सक्ने हुनेछ त्यसैले यो भिडियो पूरा हेर्नु होला म अज्युम गर्छु कि प्राइमरी मार्केटमा तपाई छिरिसक्नु भयो भनेपछि तपाईसँग अलरेडी डीमैट अकाउन्ट छ सीआरएन नम्बर छ मेरो शेयरको अकाउन्ट छ र आफ्नो सेभिङ्स बैंक अकाउन्ट पनि छ अब कुरा गरौँ तपाईलाई सेकेन्डरी मार्केटमा छिर्नको लागि चाहिँ अरु के चाहिन्छ त सेकेन्डरी मार्केटमा छिर्नको लागि सबभन्दा पहिला तपाईलाई चाहिन्छ ब्रोकर अकाउन्ट अर्थात् ट्रेडिङ अकाउन्ट कस्तो छ भने नेपाल स्टक एक्सचेन्जको एउटा नियम चाहिँ के छ भने तपाईले जति पनि दोस्रो बजारमा कारोबार गर्नुहुन्छ त्यो एउटा स्टक ब्रोकरको थ्रुबाट नै गर्नुपर्ने चीज चाहिँ अनिवार्य छ त्यसले गर्दाखेरि नेपाल स्टक एक्सचेन्जमा लिस्टेड जो पनि स्टक ब्रोकर हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाई आबद्ध भएर मात्र शेयरको किनबेच गर्न सक्नुहुन्छ आफै एक्लै या आफ्नो एउटा डीमैट अकाउन्टबाट मात्र या केही त्यो कोहीसँग कनेक्टेड नभएर चाहिँ गर्न सक्नुहुन्न त्यो गरे बापत ब्रोकरको सर्टेन पर्सेन्टेजहरु चार्ज हुने गर्छ किनबेचमा किन्दाखेरि पनि ब्रोकर कमिसन जान्छ बेच्दाखेरि पनि ब्रोकर कमिसन जान्छ सो ब्रोकरसँग ट्रेडिङ अकाउन्ट कसरी खोल्ने त दुईटा तरिकाबाट गर्न सक्नुहुन्छ एउटा उहाँहरूको अफिसमा पर्सनली भिजिट गरेर जुन चाहिँ एकदमै सजिलो पनि हो अब लकडाउन पनि खुलिसक्यो भनेपछि आफ्नो एरियाको नजिकै आफू जहाँ बस्नुहुन्छ त्यहाँको नजिकै कुन चाहिँ स्टक ब्रोकर छ पत्ता लाउनुहोस् सजिलै छ नेपाल स्टक एक्सचेन्जमा गएर हेर्नुहोस् को को ब्रोकरहरू कहाँ कहाँ एड्रेसमा छ भनेर अनि त्यहाँ नजिकैमा गएर चाहिँ तपाईँले ब्रोकरको अफिसमा गएर गर्नुभयो भने चाहिँ तपाईँलाई सम्पूर्ण जानकारी उहाँहरूले नै प्रोभाइड गरिदिनुहुन्छ र तपाईँको ट्रेडिङ एकाउन्ट सँगसँगै नेप्से अनलाइन ट्रेडिङ अकाउन्ट जुन चाहिँ तपाईँले आफै घर बसी लगइन गरेर शेयर चाहिँ किनबेच गर्न सक्नुहुन्छ त्यो दुइटै एकाउन्ट खोलिदिनुहुन्छ पहिलो तरिका त्यो भयो दोस्रो तरिका चाहिँ यदि तपाईँ फिजिकली जान सक्नु भइरहेको छैन अहिले यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ
तर तपाईको नेपालमा सेभिङ्स अकाउन्ट छ र तपाईको बैंकले चाहिँ तपाईको डीमैट अकाउन्ट बनाउनको लागि चाहिँ अनलाइन एप्लिकेशन बढे तपाईको डीमैट अकाउन्ट बनाउन सक्ने खालको बैंकमा चाहिँ तपाईको अकाउन्ट छ र ब्रोकर केही थ्रुबाट पनि तपाईले डीमैट अकाउन्ट मेरो शेयर अकाउन्ट यो सबै तपाईले ब्रोकरकै अफिसबाट पनि लिन सक्नुहुन्छ बैंकबाटै लिनुपर्छ भन्ने पनि जरुरी चाहिँ छैन है एउटा ब्रोकरको वेबसाइटबाट पनि तपाईले कति जना ब्रोकरहरुले चाहिँ डीमैट अकाउन्ट मेरो शेयर अकाउन्ट सबै सम्पूर्ण त्यहीबाट नै खोल्दिने व्यवस्था पनि छ नेपालमा सो यदि तपाई विदेशमा हुनुहुन्छ र तपाई शेयरसँग शेयरमा कारोबार गर्न खोजिराख्नु भएको छ भने चाहिँ तपाईले चाहिँ यो दोस्रो तरिका जुन चाहिँ अनलाइन कसरी गर्न सकिन्छ त अनलाइन ब्रोकर ट्रेडिङ अकाउन्ट चाहिँ कसरी खोल्न सकिन्छ त यो बारेमा जानकारी गर्नको लागि चाहिँ तपाईले www.nepsetms.com मा जानुस् त्यसपछि यो जुन वेबसाइट खुल्यो त्यो चाहिँ तपाईको ब्रोकरहरुको नाम तपाईको यहाँ ब्रोकर नम्बर 1 नेपाल नेप्सेको URL ब्रोकरको नेम एड्रेस फोन नम्बर सबै दिएको छ सो यहाँ चाहिँ स्टक ब्रोकर नेपाल स्टक एक्सचेन्ज सँग जो जो पनि ब्रोकरहरु एसोसिएटेड हुनुहुन्छ उहाँहरुको लिस्ट हो यो सो त्यो अनुसारले आफ्नो नजिकै पर्ने चाहिँ एड्रेस हेर्दै तपाईहरुले चाहिँ कुन ब्रोकर सँग चाहिँ आफ्नो अकाउन्ट खोल्ने हो सजिलै यहाँबाट गर्न सक्नुहुन्छ है लगभग यहाँ चाहिँ अराउन्ड 59 वटा स्टक ब्रोकरको चाहिँ सबै डिटेल दिएको छ सो यो रह्यो तपाईको ब्रोकर अकाउन्ट अब यसमा खोल्दाखेरि चाहिँ के हुन्छ भने अहिले चाहिँ अलिकति सिस्टम परिवर्तन भएको छ सो यो ब्रोकर अकाउन्ट खोल्दाखेरि चाहिँ उहाँहरुको अकाउन्टमा जानु पर्छ जस्तै ब्रोकर नम्बर 14 भनेको चाहिँ तपाईको नाम भयो नेपाल स्टक हाउस प्राइवेट लिमिटेड भनेर क्लिक गरे हैन अब उहाँको यो खुल्यो यो भनेको चाहिँ नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम TMS सिस्टम भनेको यही हो यहीबाट लगइन गरिसकेपछि यही युजर क्लाइन्ट कोड युजर नेम आउँछ पासवर्ड आउँछ यो ठाउँमा चाहिँ तपाईले आफ्नो युजर नेम र पासवर्ड हालेर लगइन गरिसक्नु भएपछि बल्ल तपाईले आफै घर बसिबसी चाहिँ यो शेयर मार्केटको कारोबार गर्न सक्नुहुन्छ तर यो लिनको लागि पनि पहिला सुरु तपाईसँग चाहिँ ब्रोकरको ट्रेडिङ अकाउन्ट हुनु पर्यो सो यहाँ तल हेर्नुस् न्यू रजिस्ट्रेशन अनलाइन ट्रेडिङ अकाउन्ट ओपनिङ भनेर छ जुन जुन ब्रोकरको यहाँ तपाईको लिंकमा क्लिक गर्दाखेरि यो खुल्छ र यहाँ न्यू रजिस्ट्रेशन हुन्छ उहाँहरुले चाहिँ अनलाइन चाहिँ रजिस्ट्रेशन लिने गरिराख्नु भएको छ भनेर बुझ्नुस् है त्यसपछि पनि अर्को एउटा चेक गर्नुपर्ने कुरा चाहिँ के छ भने यसमा क्लिक गर्नुभयो अब यहाँ तपाईको जनरल डिटेल्स एड्रेस डिटेल्स बैंक डिटेल्स डिपोजिटरी डिटेल्स अनि डकुमेन्ट अपलोड सो सबभन्दा पहिला सिधै तपाई डकुमेन्ट अपलोडमा हेर्नुस् त्यहाँ चाहिने डकुमेन्ट के हो त यो हेर्नु भयो भने सिटिजनशिप सर्टिफिकेट केवाईसी डीमैट कन्फर्मेशन फोटो अपलोड सो जो जो ब्रोकरको न्यू कनेक्शन या न्यू अकाउन्ट क्लिक गरिसकेपछि यो डकुमेन्टहरु चाहिने ठाउँ खुल्दैन उहाँहरुले चाहिँ अहिले ट्रेडिङ अनलाइन अकाउन्ट चाहिँ एक्सेप्ट गर्न सुरु गर्नु भएको छैन भनेर बुझ्नुस् त्यसैले तपाई चाहिँ यो डकुमेन्टहरु जुन ब्रोकरहरुले चाहिँ माग्छ त्यहाँ चाहिँ त्यो ब्रोकरको वेबसाइटमा चाहिँ या त्यो ब्रोकर्स सँग चाहिँ तपाईले अनलाइन चाहिँ आफ्नो अकाउन्ट खोल्न सक्नुहुन्छ भनेर बुझ्नु होला यो अनलाइन ट्रेडिङ एग्रीमेन्ट र केवाईसी फर्म चाहिँ तपाईले कहाँ पाउनुहुन्छ भने जुन ब्रोकरकोमा तपाईले अकाउन्ट खोल्न गइरहनु भएको छ उहाँको इन्डिभिजुअल वेबसाइटमा जानु पर्छ जस्तै अहिले हामी कुरा गरिरहेका छौँ ब्रोकर नम्बर 14 को ब्रोकर नम्बर 14 भनेको चाहिँ तपाईको नाम भयो नेपाल स्टक हाउस प्राइवेट लिमिटेड भनेर अब उहाँको वेबसाइटमा जानु पर्यो गुगलमा तपाई नेपाल स्टक हाउस ब्रोकर भनेर राख्नुस् उहाँको आफ्नो वेबसाइट खुल्छ हरेक ब्रोकरको आफ्नो वेबसाइट हुन्छ हैन उहाँको आफ्नो ब्रोकर नम्बर 14 को नेपाल स्टक हाउस प्राइवेट लिमिटेड भनेर आयो अब यहाँ गइसकेपछि हजुरले चाहिँ डाउनलोड्स भन्नेमा जाने अनि डाउनलोड्समा गइसकेपछि उ यहाँ आयो यो अनलाइन ट्रेडिङ फर्म भनेको चाहिँ तपाईको यही अनलाइन एग्रीमेन्ट भयो हैन अनि कम्पनीको ट्रेड केवाईसी अनि तपाईको यहाँ पर्सनल डीमैट ओपनिङ यो सबै यही छ पर्सनल ट्रेडिङ केवाईसी यो भनेको चाहिँ केवाईसी फर्म हो सो यो डाउनलोड गरेर चाहिँ तपाईले भर्ने अनि भरिसकेपछि त्यसको पनि फोटो खिचेर राख्ने सो त्यहाँ अपलोडमा चाहिँ जे जे मागेको हो त्यो चीज चाहिँ यहाँबाट तपाईले दिनुपर्ने भयो है सो जनरली माग्ने भनेको चाहिँ त्यही सिटिजनशिप केवाईसी अनि त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट चीज माग्ने भनेको चाहिँ डीमैटको कन्फर्मेशन सर्टिफिकेट मागिन्छ त्यो चाहिँ तपाईले कहाँबाट ल्याउने भनेर चाहिँ
मेरो शेयरमा आफू लगइन गर्नुस् आफ्नो अनि लगइन गरिसकेपछि यहाँ माई डिटेल्स भन्ने हुन्छ त्यहाँ माई डिटेल्समा गइसकेपछि तपाईँले यो आफ्नो सबै यहाँ डिटेलहरू पाउनुहुन्छ अनि यहाँ चाहिँ तपाईँले पिडिएफ भनेर चाहिँ डाउनलोड गर्नुहोस् अनि माई डिटेल्स पिडिएफ सेभ भइसकेपछि चाहिँ त्यसलाई ओपन गर्नुभयो भने तपाईँको यो सर्टिफिकेट चाहिँ यो सर्टिफिकेट आउँछ है यसमा तपाईँको बिओआइडी नम्बर विच इज अल्सो नोन एज डिम्याट नम्बर अनि नेम अकाउन्ट स्टेटस सबै चिज आउँछ सो यसको पनि यो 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 चिज पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ कम्पलसरी नै चाहिने भनेको चाहिँ नागरिकता केवाइसी फर्म डाउनलोडेड फ्रम उहाँ जुन ब्रोकर हो उहाँको वेबसाइटबाट अनि अनलाइन ट्रेडिङ अग्रिमेन्ट जुन पनि ब्रोकरकोमा खोल्नु भएको छ त्यो पनि उहाँकै आफ्नै वेबसाइटबाट तपाईँले पाउन सक्नुहुन्छ त्यसपछि फोटो त्यसपछि डिम्याट कन्फर्मेसन जुन चाहिँ तपाईँले मेरो सेयरबाट निकाल्न सक्नुभयो अनि सिग्नेचर अनि कति ठाउँमा चाहिँ आफैले नागरिकता होल्ड गरेको एउटा फोटो अनि त्यसपछि प्यान नम्बर त्यो चाहिँ अलिकति अप्सनल पनि हो तपाईँसँग प्यान नम्बर छ भने प्यान नम्बरको डिटेल पनि राख्नुहोस् प्यान नम्बर छैन भने अहिलेलाई खाली नै छोडिदिँदा हुन्छ होइन अनि त्यसपछि थम्ब इम्प्रेसन लास्टमा चाहिँ थम्ब इम्प्रेसन भनेको चाहिँ तपाईँको त्यही ल्याप चाहिँ लगाएको चाहिँ फोटो खिचेर राख्नु भएपछि हरेक ब्रोकरले जे जे माग्छ त्यो अनुसारको चाहिँ तपाईँले सबै भरेर चाहिँ पठाउनु भयो भने चाहिँ अनि फलो गर्नु होला सबै अनलाइन ट्रेडिङ गरिसकेपछि त्यो एप्लिकेसन भरेर पठाइसक्नु भएपछि चाहिँ केही दिनमा तिन चार दिनमा चाहिँ सायद तपाईँको मोस्ट प्रोबेब्ली चाहिँ तपाईँको एउटा ट्रेडिङ एकाउन्ट र नेप्से दुइटैको लगइन र पासवर्ड चाहिँ आउँछ होला तपाईँलाई आएन भने मैले भरेको थिएँ वहाँ त्यहाँ नम्बर पनि छँदैछ त्यहाँ फोन गरेर मैले यस्तो यस्तो दिनमा आफ्नो यो यो चिजहरू भरेको थिएँ त्यो चाहिँ कहिले कन्फर्मेसन आउँछ भनेर चाहिँ सोधेर फलो ब्याक गर्नु होला अनि उहाँहरूले नै कसरी केही प्रब्लम छ भने उहाँहरूले नै फोनमा तपाईँलाई इन्टरटेन गरेर त्यसलाई कसरी सल्भ गर्ने भनेर सिकाउनुहुनेछ यो प्रोसेस चाहिँ स्पेसली जो नेपालमा हुनुहुन्न नेपाल बाहिर हुनुहुन्छ तर नेपालमा चाहिँ अलरेडी तपाईँको एउटा ब्याङ्क एकाउन्ट चाहिँ छ सेभिङ्स ब्याङ्क एकाउन्ट या करेन्ट ब्याङ्क एकाउन्ट चाहिँ छ उहाँहरूले पनि अनलाइनको थ्रुबाट यसरी चाहिँ सेकेन्डरी मार्केटमा छिर्नको लागि प्रोसेस चाहिँ सुरु गर्नुभए हुन्छ है तर जसको चाहिँ नेपालमा ब्याङ्क एकाउन्टै छैन उहाँहरूको लागि चाहिँ अलिकति गाह्रो छ अहिलेसम्म कुनै पनि ब्याङ्कले चाहिँ मान्छे प्रेजेन्ट नभएसम्म तपाईँको अकाउन्टलाई चाहिँ भ्यालिडेट गर्दैन सो त्यसले गर्दाखेरि चाहिँ इन पर्सन एकचोटि चाहिँ ब्याङ्कमा चाहिँ प्रेजेन्ट हो भन्छ सो नेपाल आएको बेला चाहिँ एकछिन टाइम निकालेर भए पनि एउटा सेभिङ्स एकाउन्ट चाहिँ खोलेर मात्र तपाईँ विदेश जानुभयो भने सायद अरू सबै काम चाहिँ अनलाइनै भएर तपाईँ नेपाल सेयर मार्केटमा चाहिँ एज अ इन्भेस्टर एक्टिभली पार्टिसिपेन्ट पनि हुन सक्नुहुन्छ सो यो रह्यो सेकेन्डरी मार्केटमा ट्रेडिङ एकाउन्ट र नेप्से अनलाइन कसरी लिने भन्ने कुरा पहिला सुरु एउटा ट्रेडिङ एकाउन्ट बनाउनु पऱ्यो त्यसपछि नेप्सेको टिएमएसको चाहिँ युजर नेम र पासवर्ड आउँछ तपाईँलाई अनि त्यसलाई चाहिँ आफूले रिसेट पासवर्ड गरिसकेपछि एउटा ड्यासबोर्ड खुल्छ अनि त्यहीँबाट तपाईँले बाई सेल गर्न सक्नुहुन्छ अब बाई सेल कसरी गर्ने के गर्ने त्यो पनि अब फर्दर इन द सिरिज एउटा भिडियो बनाउला नेपाल स्टक एक्सचेन्जको टिएमएसको अपरेसनसँग रिलेटेड अब चाहिँ तपाईँलाई के जरुरत पर्छ भने अनलाइन टिएमएसमा किन्नको लागि त पहिला सुरु पैसा लोड गर्नु पऱ्यो सो त्यहाँ चाहिँ कोलाट्रल म्यानेजमेन्ट भनेर छ कोलाट्रल म्यानेजमेन्ट गर्नको लागि चाहिँ अब तपाईँहरूले कतिजनाले चाहिँ कनेक्ट आइपिएस भनेर सुन्नु भएको छ कि छैन छ भने चाहिँ यो एउटा डिजिटल वालेट सिस्टम जस्तै हो जो चाहिँ मेजोरिटी अफ द ब्याङ्कहरूमा चाहिँ सबैहरूमा चाहिँ एभाइलेबल छ तपाईँले पहिला सुरु कनेक्ट आइपिएस भनेर गुगलमा टाइप गर्नुहोस् अनि त्यहाँ चाहिँ साइनअप गर्नुहोस् अनि त्यहाँबाट चाहिँ फर्महरू फिल गरेर आफ्नो ब्याङ्क एकाउन्टलाई लिङ्क गर्नुहोस् अनि त्यो भएको डकुमेन्ट चाहिँ आफ्नो ब्याङ्कमा लगेर प्रेजेन्ट गर्नुभयो भने त्यो कनेक्ट आइपिएस अकाउन्टसँग तपाईँको ब्याङ्क एकाउन्ट लिङ्क गरिदिन्छ कतिवटा ब्याङ्कले चाहिँ अहिले अब यो कुरा पनि अनलाइन गर्न थालिसके कनेक्ट आइपिएसले चाहिँ कमर्सियल ब्याङ्कमा नेपाल बङ्गलादेश ब्याङ्क मेगा ब्याङ्क लक्ष्मी ब्याङ्क सेन्चुरी ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्क अफ काठमाडौँसँग चाहिँ अनलाइनै तपाईँले इन पर्सन भिजिट नगरिकन अनलाइनै भेरिफाई गरेर कनेक्ट आइपिएसको सेवा पनि सञ्चालन गर्न सक्नुहुन्छ होइन मुक्तिनाथ विकास ब्याङ्क कामना विकास ब्याङ्क ज्योति विकास ब्याङ्क र आइसिएफसी फाइनेन्सबाट सो यति ब्याङ्कहरू चाहिँ अलरेडी अनलाइनमा चाहिँ आबद्ध भइसके अनि अरू ब्याङ्कमा चाहिँ तपाईँले त्यो फर्म भरेर प्रिन्ट गरेर साइन गरेर आफै पर्सनमा गएर भिजिट गरेर बुझाइसकेपछि बल्ल तपाईँको कनेक्ट आइपिएस चाहिँ कनेक्ट आफ्नो ब्याङ्क एकाउन्टसँग चाहिँ लिङ्क हुन्छ त्यो भइसकेपछि के भयो भने कनेक्ट आइपिएसको थ्रुबाट चाहिँ आफ्नो ब्याङ्क एकाउन्टबाट चाहिँ तपाईँले यो टिएमएस सफ्टवेयरमा चाहिँ पैसा लोड गर्नु त्यो लोड गरिसकेपछि त्यो पैसा बराबरको चाहिँ तपाईँले अनि बल्ल कारोबार गर्न सक्नुभयो नेपाल स्टक एक्सचेन्जको टिएमएसमा है सो त्यसले अहिलेको हालको लागि चाहिँ मलाई थाहा भएअनुसार चाहिँ एउटा कनेक्ट आइपिएसबाट यसरी लोड गर्न मिल्छ कोलाट्रल होइन अर्को भनेको तपाईँको ग्लोबल आइएमईको इन्टरनेट ब्याङ्किङबाट पनि मिल्यो यदि तपाईँसँग ग्लोबल आइएमईको इन्टरनेट ब्याङ्किङ छ भने कनेक्ट आइपिएस गरेर राख्नु परेन
अनि अर्को भनेको चाहिँ प्रभु ब्याङ्कबाट पनि मिल्यो. प्रभु ब्याङ्कको अनलाइन ब्याङ्किङ लिनुभएको छ भने पनि त्यहाँबाट पनि मिल्यो. सो अहिले कनेक्ट आइपिएस, ग्लोबल आइएमई ब्याङ्क र प्रभु ब्याङ्कको ब्याग चाहिँ अरू तरिकाले चाहिँ कोल्याट्रल चाहिँ लोड गर्न मिल्दैन. त्यो यदि कोल्याट्रल लोडै गर्नु पऱ्यो भने पछि आफ्नो ब्रोकर अफिसमा जानुपर्छ, त्यहाँ पैसा जम्मा गरिसकेपछि उहाँहरूले लोड गरिदिनुहुन्छ. अर्को एउटा एक्स्ट्रा जानकारी चाहिँ के भने, एन्ड्रोइडमा चाहिँ मेरो सेयरको नयाँ एप पनि आइसकेको छ. सो मेरो सेयर चाहिँ पहिला वेबसाइटबाट मात्र खुल्थ्यो भने अहिले एज अ एप पनि आइसकेको छ. तपाईँले डाउनलोड गरेर आफ्नो लगइन राख्नुभयो भने अब मोबाइलबाटै मेरो सेयर चाहिँ एक्सेस गर्न सक्नुहुन्छ र त्यहीँबाट आइपिओहरू भर्न पनि फ्युचरकोमा जुन आइपिओहरू आउँदैछ त्यहीँबाट भर्न सक्नुहुनेछ. सो जेनरल इन्सुरेन्सको चाहिँ एउटा आइपिओ आउँदैछ, 11 असोजदेखि 14 असोजसम्म खुल्छ. सो त्यसको लागि चाहिँ जो जसले चाहिँ अब आफ्नो डिम्याट अकाउन्ट अनि त्यसपछि आफ्नो मेरो सेयर सिआरएन लिनुभएको छैन, प्लिज लिइहाल्नु होला, यो मौका चाहिँ नछोड्नुहोस्. अनि कतिजनाले सोध्नु पनि भएको थियो कि यो आइपिओहरू चाहिँ खुल्दैछ भनेर कसरी थाहा हुन्छ भनेर. लगभग नेपालमा धेरै साइटहरू छन् जो चाहिँ सेयर मार्केटसँग डिल गर्छन्. मलाई चाहिँ मनपर्ने भनेको चाहिँ sharesansar.com हो. त्यहाँ वेबसाइटमा सबै इन्फर्मेसनहरू आइ नै रहेको हुन्छ. एकचोटि गएर हेर्नुहोस् कुन कुन आइपिओ आउँदैछ, पत्रिकाहरूबाट पनि थाहा हुन्छ, प्लस यो अनलाइन न्युजहरू, अनि प्लस तपाईँ कुनै कुनै फेसबुकमा चाहिँ सेयर कम्युनिटीहरूमा ग्रुपहरू हुन्छ नि त्यसमा पनि जोइन गर्नुहोस्. त्यहाँबाट पनि धेरै इन्फर्मेसनहरू तपाईँहरूले पाउनुहुनेछ. मैले पनि जोइन गरेको छु, तपाईँहरू पनि धेरै जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरू पनि त्यो ग्रुपहरू जोइन गर्नुभयो भने मान्छेहरूको क्वेरिजहरू पनि त्यहाँ ह्यान्डल हुन्छ. धेरैजनाले सेयरको बारेमा कुरा पनि गरिराख्नु भएको हुन्छ. जस्ट अब्जर्भ मात्र गर्नुभयो भने पनि धेरै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ. सो यही थियो आजको सेकेन्डरी मार्केटलाई लिएर भिडियो. अब यो बाहेकको जुन जुन ट्युटोरियल भिडियोहरू, आइपिओ कसरी गर्ने, टिएमएस कसरी चलाउने, यो सबै भिडियोहरू चाहिँ अब फर्दर इन द सिरिज आउँदै जान्छ. नेपाल सेयर मार्केटको सिरिजलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद. आई होप एभ्री वान इज ब्याक टु देयर वर्क. अनि सेफ्टी स्ट्यान्डर्ड्सहरू मेन्टेन गरेर, सोसियल डिस्टेन्स बनाएर, केयरफुल्ली नै तपाईँहरू काममा अनि आवत जावत गर्दै हुनुहुन्छ भनेर मलाई लागि नै रहेको छ. सो यस, अन्टिल नेक्स्ट टाइम, दिस इज मी सञ्जय कोइराला साइनिङ अफ. टेक केयर, बाई बाई, थ्याङ्क यू फर वाचिङ.